हेलो गाइज, वेलकम ब्याक। अनि आजको भिडियोमा चाहिँ म भेरिएबललाई नै थोरै अलिकति जोड्न चाहन्छु। के छ भन्दाखेरि चाहिँ हाम्रो भेरिएबलमा एउटा भेरिएबल रिडिक्लेरेसन भन्ने हुन्छ होइन। हामीले भेरिएबललाई चाहिँ रिडिक्लेयर गर्ने बेलामा चाहिँ ध्यान दिनुपर्ने कुराहरूको बारेमा चाहिँ यो भिडियो रहनेछ। सो तपाईँहरूले भेरिएबलको बारेमा चाहिँ भिडियो हेर्नु भएको छैन भने मेरो अघिल्लो भिडियो तपाईँहरूले चेक गर्न सक्नुहुन्छ। अनि त्यसपछि फेरि पनि भन्छु, यदि तपाईँले भिडियो हेर्दै हुनुहुन्छ र तपाईँको साथीहरूलाई चाहिँ पाइथन सिक्न मन लागिरहेछ भने चाहिँ अनि यो भिडियो चाहिँ उहाँहरूको लागि हुनसक्छ भन्ने मेरो धारणा हो। त्यसले गर्दा चाहिँ जतिसक्दो भिडियोलाई सेयर गर्ने कोसिस चाहिँ गर्नु होला है त। ल, म यति भन्दै ढिला नगरिकन म आजको भिडियोलाई सुरु गर्न चाहन्छु। हेरौँ है त। जस्तै भेरिएबल रिडिक्लेरेसन भने चाहिँ कस्तो भन्दाखेरि चाहिँ एकचोटि हामीले भेरिएबल जब डिक्लेयर गर्न सक्छौँ। इक्जाम्पलको लागि मैले के गरिदिएँ भन्दा चाहिँ जस्तै हुन्छ यो डिस्काउन्ट भनेर म नयाँ भेरिएबल बनाइदिन्छु है, कोड भन्नेभित्र। जस्तै म के गर्छु भन्दा चाहिँ यहाँनिर चाहिँ इक्जाम्पललाई म फ्रेज बराबर म के गर्छु यहाँ भन्दाखेरि चाहिँ दिस इज ए पाइथन ट्युटोरियल इन नेपाली भन्छु म होइन। यसो गरिदिन्छु म। अब के हुन्छ भने मैले जब यो फङ्सनलाई हाम्रो यो भेरिएबललाई म यो फङ्सनभित्र कल गर्छु होइन। अब यो मैले यहाँ तल्लोपट्टि पनि फ्रेज गरेँ, यसलाई पनि के भन्छ, यसलाई पनि हामीले भेरिएबल डिक्लेरेसन नै भन्छ। यसमा चाहिँ यस्तोमा चाहिँ इस्यु आउँदैन। मैले के त दिस भेरिएबल इज डिक्लेयर्ड भनिदिन्छु होइन। मैले यस्तोमा चाहिँ के हुन्छ तपाईँको हेर्ने प्रिन्ट फ्रेज गरिदिन्छु म होइन। प्रिन्ट फ्रेज गरिदिन्छु म होइन। तर जब मैले हेर्नु है यो भेरिएबललाई अब म जब यो स्कोपभित्र एक्सेस गर्छु होइन भने अब हेर्नु है मैले प्रिन्ट फ्रेज गर्छु। अब मेरो आउने भ्यालु कुन हो त? लेटेस्ट भ्यालु यही छ मेरो होइन। लेटेस्ट भ्यालु यो छ, मलाई दिने भ्यालु यही नै हो होइन। त्यही दिन्छ मलाई यसले, दिस भेरिएबल इज डिक्लेयर भनेर। अब जब यसरी हामीले भेरिएबल कल गर्छौँ, कल गर्दा त फरक परेन, मैले तान्छ। तर जब यस्तो स्कोपभित्र हामीले यो भेरिएबललाई कल गर्नुभन्दा अगाडि अथवा मैले यसरी नै मैले के त मैले हेर्नु है मैले यो भेरिएबललाई यसरी प्रिन्ट गर्नुभन्दा पछाडि फेरि मैले के गर्छु फ्रेज गर्छु इक्वल्स टु म के गर्छु त चाहिँ भेरिएबल रिडिक्लेयर्ड इनसाइड मेथड अथवा फङ्सन गरिदिनु ल, फङ्सन गर्छु। अनि म के गर्छु प्रिन्ट फ्रेज गर्छु होइन, फ्रेज गर्छु। अब के हुन्छ जब मैले यो भेरिएबललाई के त हाम्रो स्कोपभन्दा बाहिर, मतलब स्कोप यो फङ्सनको केसमा मात्रै, फेरि अरूको केसमा होइन। जब मैले यो फङ्सनभन्दा बाहिर डिफाइन गर्दाखेरि मेरो लेटेस्ट भ्यालु जे छ त्यो यहाँ आउँथ्यो, अघिसम्म आएको थियो। जब मैले यहाँ के गरिदिएँ त्यसको तल्लोपट्टि मैले फेरि के त नयाँ के गरेँ त भ्यालु चाहिँ मैले के गरेँ त त्यो भेरिएबलमा फेरि रिअसाइन गरिदिएँ अथवा रिडिक्लेयर गरिदिएँ। अब के हुन्छ, अब मैले जब योलाई कल गर्छु, कल गर्ने बेला के हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ के त हाम्रो असाइन गर्नुभन्दा अगाडि नै के भएर कल भयो भन्छ, यसले इरर फाल्छ क्या। यहाँ चाहिँ लोकल भेरिएबल फ्रेज रिफरेन्स बिफोर असाइनमेन्ट भन्ने छ उसले होइन। हामीले असाइन गर्नुभन्दा अगाडि नै के त त्यसरी कल गरिरहेछ भनिरहेछ उसले। भनेपछि हामीले के कुरा याद गर्नुपर्ने हुन्छ भन्दाखेरि जब हामीले यसरी फङ्सनभित्र हाम्रो भेरिएबललाई रिडिक्लेयर गर्दैछौँ भने त्यो बेला के गर्नुपर्ने हुन्छ, हामीले सुरुमा भेरिएबललाई रिडिक्लेयर गर्नु पऱ्यो होइन। भेरिएबललाई सुरुमा चाहिँ रिडिक्लेयर गर्नु पऱ्यो, अनि बल्ल हामीले कल गर्न मिल्छ क्या। यो अब हटाइदियो भने मैले अब के गर्छ मेरो इरर आउँदैन। अब यसरी केही अब यहाँ चाहिँ भेरिएबल रिडिक्लेयर इनसाइड फङ्सन भनेर मेरो यो आइसक्यो, बुझ्नुभयो नि। भनेपछि के गर्नुपर्ने रहेछ भन्दाखेरि चाहिँ हामीले भेरिएबल रिडिक्लेयर गर्ने बेलामा चाहिँ के कुरा याद गर्नु पऱ्यो भन्दाखेरि चाहिँ हामीले यदि फङ्सनभित्र हामी भेरिएबललाई रिडिक्लेयर गरिरहेको छौँ भने हामीले के गर्नु पऱ्यो त भन्दाखेरि हामीले भेरिएबललाई कल गर्नुभन्दा अगाडि अथवा भेरिएबललाई प्रिन्ट गर्नुभन्दा अगाडि नै के गर्नु पऱ्यो त त्यो भेरिएबललाई चाहिँ हामीले चाहिँ इनिसियलाइज गर्नु पऱ्यो अथवा असाइन गर्नु पऱ्यो अथवा रिडिक्लेयर गर्नु पऱ्यो होइन। अब सधैँभरि प्रिन्टै हुन्छ भने छैन, कोही कोही बेला हामीले सम गरेर हुनसक्छौँ, कोही बेला हामीले मल्टिप्लाई गर्न सकिरहेको हुन्छौँ, अथवा कोही बेला हामीले एरिया अफ ट्रायङ्गल निकालेर होला। भनेपछि कुनै न कुनै क्यालकुलेसन गरेर हुन्छ, तर क्यालकुलेसन गर्नुभन्दा अगाडि नै के गर्नु पर्यो त हामीले त्यसलाई चाहिँ डिक्लेयर चाहिँ गर्नुपर्ने हुन्छ। अनि मात्र काम गर्छ, नभए काम चाहिँ गर्दैन
होइन। यति हो हामीले भेरिएबल रिडिक्लेरेसनमा बुझ्नुपर्ने कुराहरू चाहिँ। सो आई होप तपाईँहरूलाई यो भिडियोबाट पनि केही न केही आइडिया चाहिँ बस्यो होला। अनि यस्तै टिप्स र एक्स्ट्रा इन्फर्मेसनको लागि चाहिँ कृपया च्यानललाई सब्सक्राइब गरेर राख्नु होला। अनि बेल आइकनलाई पनि दबाउन नबिर्स्नु होला, किनभने म भिडियो रेगुलर हाल्ने कोसिस गर्छु। हेरौँ के हुन्छ है त। आई होप तपाईँहरूलाई यो भिडियोबाट केही न केही चाहिँ आइडिया बस्यो होला। सो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न नबिर्स्नु होला। अनि भिडियोलाई सक्दो सेयर गर्नु होला है त। हवस् त, जय नेपाल, धन्यवाद।